Good morning, sir. Morning, good morning. Okay. अब सुरु गरौँ किनकि जति आउने आइसक्नुभयो अरु पनि आउँदै गर्नु होला ठिकै छ हिजो एउटा यो कन्सेसन्स टु आईटी इन्डस्ट्रीज मा मैले एउटा प्रोभिजन भन्न छुटाएको छु तपाईहरुसँग समक्ष प्रोभिजन के हो भन्दा सेक्सन 11 को सबसेक्सन 7 छ सेक्सन 11 को सबसेक्सन 7 छ सेक्सन 11 सबसेक्सन 7 जस्तो कि हामीहरुले के कुरा गरेका थियौ भन्दा वी हैव अ इन्डस्ट्री है तपाईहरुले यहाँ हेर्नु भएको थियो एउटा इन्डस्ट्री on the basis of area of establishment भन्ने थियो र income of operation of zoological, geological and biotech park as prescribed by government of Nepal through a notification in Nepal Gazette. Yo, this one, income from operation of zoological, geological biopark through a notification in Nepal Gazette. And point number 2, income from operation of industries related to software development, data processing, cyber cafe, digital mapping after being established in technology park or information technology park prescribed by government of Nepal through a notification in Nepal Gazette थियो यो दुईवटाको ट्याक्स को रेट 12.5% हुन्छ भनेर हामीले एउटा क्वेशन पनि गरेका थियौं यहाँ यो ठ्याक्कै यो एउटा सफ्टवेयर डेभलपमेन्ट नेपाल सरकारले तोकेको क्षेत्रमा टेक्नोलोजी पार्कमा भएको भनेर हामीले कुरा पनि गरेका थियौं यसमा सेक्सन 11 को सबसेक्सन 7 ले के भन्छ भन्दा if a new industry is established acquiring assets भनेको plant and equipment है asset भनेको plant and equipment of and machinery of existing industry जस्तो तपाईहरुलाई याद छ के भन्छ रे रिमोट एरिया हाइली अनडेभलप्ड एरिया र अन्डर डेभलप्ड एरियामा भएका इन्डस्ट्रीहरुको केसमा एक्जिस्टिङ इन्डस्ट्रीको प्लान्ट एन्ड मेसिनरी एक्वायर गरेर नयाँ इन्डस्ट्री एस्टाब्लिश भयो भने टाइम बाउन्ड फ्यासिलिटी चाहिँ अब बाँकी अवधिलाई पाइन्थ्यो भने यो केसमा के छ भन्दा इफ अ न्यू इन्डस्ट्री इज एस्टाब्लिश्ड एक्वायरिङ एसेट्स प्लान्ट एन्ड इक्विपमेन्ट अफ एक्जिस्टिङ इन्डस्ट्री then the new industry is not entitled to this concession. कुरो बुझ्नुभयो होला सेक्सन 11 को सबसेक्सन 7 ले के भन्यो भन्दा 11 को सबसेक्सन 7 ले के भन्यो भने यदि नयाँ जूलोजिकल पार्क जियोलोजिकल पार्क वा बायोटेक पार्क पुरानो एउटा नयाँ जियोलोजिकल पार्क और बायोटेक पार्क ले पुरानो जूलोजिकल पार्क जियोलोजिकल पार्क वा बायोटेक पार्क को कुनै मेसिनरी प्लान्ट एन्ड मेसिनरी किनेर आफ्नो अपरेसन सुरु गर्छ भने त्यस्तो नयाँ जूलोजिकल पार्क जियोलोजिकल पार्क र बायोटेक पार्क को इन्कममा 25% लिने ट्याक्स लाग्छ 12.5% लगाउन पाइदैन त्यस्तै नयाँ सफ्टवेयर डेभलपमेन्ट डेटा प्रोसेसिङ साइबर क्याफे डिजिटल म्यापिङ को काम गर्ने इन्डस्ट्री टेक्नोलोजी पार्क वा इन्फर्मेसन टेक्नोलोजी पार्क प्रेस्क्राइब बाइ गभर्नमेन्ट अफ नेपालमा स्थापना भयो एन्ड द्याट रिक्वायर्स प्लान्ट एन्ड मेसिनरी अफ ओल्ड सफ्टवेयर डेभलपमेन्ट डेटा प्रोसेसिङ साइबर क्याफे डिजिटल म्यापिङ त्यही टेक्नोलोजी पार्क र इन्फर्मेसन टेक्नोलोजी पार्कमा भएको इन्डस्ट्रीको भने त्यस्तो नयाँ इन्डस्ट्रीले पनि यो 12.5% पाउँदैन यो प्रोभिजन अप्लाई गर्न पाउँदैन एउटा मैले छुटाएको कुरा अझ अर्को पनि छ स्पेशल इन्डस्ट्रीको एसइजेड को केसमा पनि छ ठ्याक्क मलाई बेलुका मात्र याद आयो मैले के छुटाएँ भन्ने कुरा एसइजेड को केसमा के हो भन्दा सेक्सन 11 सबसेक्सन 7
In case a new industry is established in SEZ, a new industry is established in special economic zone, utilizing the assets, that is plant and machinery of already existing industry. Already existing industry, then the new industry is not entitled to any concessions under this section. जुन सेक्सन 11(3) को अनुसार हिल्ली रिजनमा नेपाल सरकारले तोकेको हिल्ली रिजनमा हिमाली रिजनमा भएको स्पेशल इन्डस्ट्रीले पहिलो 10 वर्ष कुनै पनि कर तिर्नु नपर्ने र त्यसपछिका वर्षहरूमा लाग्ने करमा 50% कर लाग्ने। अरु रिजनमा रहेको स्पेशल इकोनोमिक जोनमा भएका इन्डस्ट्रीहरूले पहिलो 5 वर्ष कुनै पनि कर तिर्नु नपर्ने र त्यसपछिका वर्षहरूमा तिर्नुपर्ने करमा 50% छुट हुने। डिभिडेन्ड ट्याक्स पहिलो 5 वर्ष नलाग्ने र त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुने। फरेन इन्भेस्टरलाई टेक्नोलोजी ट्रान्सफर फी, रोयल्टी र म्यानेजमेन्ट फीमा 50% छुट हुने जुन व्यवस्था छ, त्यो व्यवस्था यदि यस्ता स्पेशल इकोनोमिक जोनमा भएका इन्डस्ट्रीहरू एक्जिस्टिङ इन्डस्ट्रीबाट सम्पत्ति किनेर, कहाँको एक्जिस्टिङ इन्डस्ट्री भन्ने तपाईले हेर्नुभयो भने अलरेडी एक्जिस्टिङ इन्डस्ट्री जहाँ सुकेको भए पनि हुन्छ, प्लान्ट एन्ड मेसिनरी नयाँ भएन र अलिकति पुरानो भयो भने कहाँको भन्दा चाहिँ अलरेडी एक्जिस्टिङ इन्डस्ट्री अघि 11 गाउँको केसमा पनि अलरेडी एक्जिस्टिङ इन्डस्ट्री may have been established in SEZ or anywhere else. In SEZ or anywhere else. जहाँसुकै भएको इन्डस्ट्री पनि पुरानो इन्डस्ट्रीको एसेट युज गर्यो भने त्यस्तो इन्डस्ट्रीले छुट पाउँदैन। पुरानो इन्डस्ट्रीको एसेट युज गर्यो भने त्यस्तो इन्डस्ट्रीले छुट पाउँदैन। यो टाइम बाउन्ड फेसिलिटीको यो तीनटा लिमिटेसन तपाईले याद गर्नु पर्यो। एउटा दफा 11(3) ख, एउटा दफा 11 को 3 को उपखण्ड ख हो है, अर्को दफा 11 को उपदफा 3 क र अर्को दफा 11 को उपदफा 3 क। भनेपछि हामीले दफा 11 को 4, 5, 6 र 7 पनि सकाइसक्यौं भन्ने कुरा बुझ्नु पर्यो। 4 ले के भन्छ भन्दा इफ मल्टिपल फेसिलिटीज अन्डर सेक्सन 11 इज अवेलेबल to the different income of same person, then those different incomes are treated as generated by different persons भन्छ भने 11 को 5 ले के भन्छ भन्दा यदि सेक्सन 11 को मल्टिपल प्रोभिजन सँगै अप्लाई हुन्छ भने कुनै एउटा प्रोभिजन ट्याक्स पेयरले चुज गरेको कुनै एउटा प्रोभिजन के गर्न पाइन्छ, प्रयोग गर्न पाइन्छ भन्छ। सेक्सन 11 को सबसेक्सन 6 ले के भन्छ भन्दा हाइली अनडेभलप्ड एरिया, अनडेभलप्ड एरिया र लेस डेभलप्ड एरियामा इस्टाब्लिश भएको इस्टाब्लिश हुने नयाँ इन्डस्ट्रीले पुरानो इन्डस्ट्रीको प्लान्ट एन्ड मेसिनरी युटिलाइज गर्छ भने जुन टाइम बाउन्ड फेसिलिटी छ 10 वर्षसम्म एप्लिकेबल रिड्युस ट्याक्स रेटको 10, 20 र 30% रेट अप्लाई गर्ने जुन फेसिलिटी छ त्यो फेसिलिटी के गर्न पर्यो, अब बाँकी अवधिको लागि प्लान्ट एन्ड मेसिनरीलाई बाँकी अवधिको लागि मात्रै पाइन्छ भन्ने कुरा गर्यो भने सेक्सन 11 को 7 ले के गर्यो भन्दा यदि स्पेशल इकोनोमिक जोनमा कुनै नयाँ इन्डस्ट्री इस्टाब्लिश हुन्छ तर त्यस्तो नयाँ इन्डस्ट्रीले नयाँ इक्विपमेन्ट, नयाँ प्लान्ट, नयाँ मेसिनरी किन्दैन, पुरानो अलरेडी एक्जिस्टिङ इन्डस्ट्रीको एसेट्स युज गर्छ भने त्यस्तो अवस्थामा त्यस्तो नयाँ इन्डस्ट्रीलाई एसइजेड मा स्थापना भए बापत जति पनि फेसिलिटिजहरु छन्, जति पनि कन्सेसन्सहरु छन् ती दिइने छैन।
त्यस्तै अर्को भनेको चाहिँ के हो भन्दा नेपाल सरकारले तोकेको बायोटेक पार्क, टेक्नोलोजी पार्क, बायोटेक पार्क, जियोलोजिकल पार्क वा जूलोजिकल पार्क अपरेट गर्ने व्यक्तिहरूले पुरानो जूलोजिकल पार्क, जियोलोजिकल पार्क वा बायोटेक पार्कको सम्पत्ति प्रयोग गरेर नयाँ जूलोजिकल पार्क, जियोलोजिकल पार्क वा बायोटेक पार्क स्थापना गर्छन् भने त्यस्तो नयाँ जियोलोजिकल पार्क, जियोलोजिकल पार्क र बायोटेक पार्कले कन्सेसन्स एन्ड फेसिलिटिज पाएन। त्यस्तै कसैले क्वेसन सोध्दै हो? अर्को पनि आयो, इन्कम फ्रम अपरेसन अफ इन्डस्ट्रिज रिलेटेड टु सफ्टवेयर डेभलपमेन्ट, डेटा प्रोसेसिङ, साइबर क्याफे, डिजिटल म्यापिङ आफ्टर बिङ इस्टाब्लिश इन टेक्नोलोजी पार्क, बायोटेक पार्क, यो जुन छ यिनीहरूले पनि नयाँ खुल्यो पुरानो एसेट युज गरेर भने त्यसले पनि पाएन। यति कुरा चाहिँ तपाईहरुले मेमोराइज गर्नु होला। आइक्यानले क्वेसन सोध्न सक्छ। अब अर्को भनेको चाहिँ रिमेनिङ कन्सेसन्सहरु के छन्? रिमेनिङ म एउटै पेजमा गर्दिन्छु। यो चाहिँ रिमेनिङ सेक्सन 11 र यसपछि हामी अनि अरु प्रोभिजन्सहरु कुरा गर्छौं। ओल्ड एसेट पार्ट अर फुल जे भए पनि भनेर भन्नुभयो विनयजीले। अब प्रोभिजनले के भन्छ भन्दा पुरानो उद्योगको पुरानो सम्पत्तिहरु भए पाइदैन भनेर भन्छ। अब पार्टली पुरानो पार्टली नयाँ भयो भने अब नयाँ जतिलाई त नयाँ मान्ने होला, अनि सम्पत्ति वाइज हिसाब गर्ने। इन्कम चाहिँ कुन प्लान्टबाट जेनेरेट भयो हेर्ने। नयाँ प्लान्टबाट जेनेरेट भयो भने पायो, पुरानो प्लान्टबाट जेनेरेट भयो भने पाएन। अब रिमेनिङ पार्ट अफ सेक्सन 11 छ। रिमेनिङ पार्टमा concessions to airlines operating international flights. Concessions to airlines operating international flight. यो सेक्सन 11(3) ट हामीले सेक्सन 11(3) ट एकचोटी टुरिज्म इन्डस्ट्रीमा पढिसकेका छौं। त्यही प्रोभिजन हो ठ्याक्कै, यसको लागि पनि लागू हुने। In case a new tourism airlines operating international flights is established, in case a new airlines operating international flight is established with capital investment exceeding rupees 2 billion. If a new airlines operating international flight is established with capital investment exceeding rupees 2 billion. $2 अरब भन्दा बढीको क्यापिटल इन्भेस्टमेन्ट गरेर नयाँ एयरलाइन्स अपरेटिङ इन्टरनेशनल फ्लाइट इस्टाब्लिश हुन्छ भने यसमा दुईवटा कुरा आयो हिजो जस्तै। For 5 years from the date of commencement of business, for 3 years after
for 3 years. After completion of 5 years, from the date of commencement of business, tax holiday, exemption of income tax to the extent of exemption of income tax to the extent of 50%. पहिलो 5 वर्ष कुनै पनि कर लाग्दैन र त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुन्छ। पहिलो 5 वर्ष कुनै पनि कर लाग्दैन र त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुन्छ। त्यसपछिको 3 वर्ष लाग्ने करमा 50% छुट हुन्छ। सकियो। पहिला एक्जिस्टिङ इन्डस्ट्रीको लागि थियो देयर इज नो कन्सेसन, नो कन्सेसन्स on capacity enhancement by existing airlines operating international flight. By existing airlines operating international flight. अर्को पोइन्ट आयो त्यसपछि सेक्सन 11 के अर्को पोइन्ट छ, त्यो चाहिँ के हो भन्दा कन्सेसन्स टु म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज अदर देन स्पेशल इन्डस्ट्रिज। अदर देन स्पेशल इन्डस्ट्रिज। उत्पादनमूलक उद्योग तर विशेष उद्योग होइनन् भने, उत्पादन विशेष उद्योग हुन् भने त माथि हामीले विशेष उद्योगमा नै कभर गरिसक्यौं। विशेष उद्योग होइनन् भने उत्पादनमूलक उद्योग हुन् तर विशेष उद्योग होइनन् भने ठीक छ। उत्पादनमूलक उद्योग हुन् तर विशेष उद्योग होइनन् भने के छुट छ भन्दा नम्बर 1 हामीसँग 3 वटा छ यो केसमा। फर्स्ट, एज अ रिजल्ट अफ एक्सपोर्ट, सेक्सन 11 सबसेक्सन 3 in case a manufacturing industry other than special industry other than special industry and which is an entity पनि हुनु पर्यो, म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि हुनु पर्यो, अदर देन स्पेशल इन्डस्ट्री पनि हुनु पर्यो, एक्सपोर्ट्स इट्स प्रोडक्ट्स। त्यस्तो अवस्थामा के हुन्छ भन्दा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीज अदर देन स्पेशल इन्डस्ट्रीजको लागि एप्लिकेबल ट्याक्स रेट भनेको 30% हो। तपाईहरुलाई याद होला, लेस 20% of 30% as a result of section 11(3) subsection ख। कुनै पनि इन्डस्ट्रीले एक्सपोर्ट गर्छ भने, कुनै पनि व्यक्तिले एक्सपोर्ट गर्छ भने 20% घटाउन पाइन्छ भन्छ। मैले 20% घटाउँदा 36% घटाएँ, मसँग रिजल्ट आयो 24%। त्यसपछि के भन्छ भन्दा another कति percent 25% of the result due to application of section 11(3) ग। तपाईहरुलाई याद छ, यदि म्यानुफ्याक्चरिङ हो भने 3 ग
म्यानुफ्याक्चरिङ हो भने अर्को 25 यो यसको 25% घटाउन पाइन्छ भन्छ 25 भनेको कति हो 6 हो 8 लेख्न आएछ 6% हो 6 चौको 24 25 भनेपछि रिजल्टिङ इफेक्टिभ ट्याक्स रेट कति भयो अब इफेक्टिभ ट्याक्स रेट इज इक्वल्स टु 18%. यदि अदर देन स्पेशल इन्डस्ट्रीले म्यानुफ्याक्चरिङ गर्ने स्पेशल इन्डस्ट्री छ अदर देन स्पेशल इन्डस्ट्री छ भने उसको लागि इफेक्टिभ ट्याक्स रेट भनेको 18% हो इन्टिटी हो भने नेचुरल पर्सन हो भने त हामीले कुरा गरिसक्यौं 0 7.5 11.25 11.25 13.5 point number 2 as a result of listing in a recognized stock exchange section 11.3 छ होला यो मैले हिजोदेखि पढाइरहेको छु यो है लेट मी कन्फर्म 3 छ नै हो चारवटा इन्डस्ट्रीले पाँचवटाले इन्डस्ट्रीले पाउने हो स्पेशल इन्डस्ट्री म्यानुफ्याक्चरिङ गुड्स म्यानुफ्याक्चरिङ इन्डस्ट्री अदर देन स्पेशल इन्डस्ट्री त्यसपछि आएर टुरिज्म इन्डस्ट्री त्यसपछि आएर सेक्सन 11.3 गमा लिस्ट भएको इन्डस्ट्रीले पाउने हो र अर्को इलेक्ट्रिसिटीको ट्रान्समिसन गर्नेवाला इन्डस्ट्रीले पाउने हो हामी तेस्रोमा छौं अहिले लिस्टिङको रिजनले गर्दा इन केस अ म्यानुफ्याक्चरिङ इन्डस्ट्री इज लिस्टेड industry other than special industry is listed in recognized stock exchange in recognized stock exchange then there shall be लाग्ने गरौँ 50% को दरले कर लाग्ने हो जस्तो लाग्छ है वर्ड ओके देयर शैल बी reduction at the rate 15% on applicable taxes लाग्ने करमा 15% छुट हुन्छ 15% सबैमा हामीले 15% पढेको हो भनेपछि एप्लिकेबल ट्याक्स रेट मैले रेटमा गइदिन्छु एप्लिकेबल ट्याक्स रेट 30% लेस रिडक्सन एट द रेट 15% भनेपछि 30 को 15 भनेको 15 त्यहाँ 45 4.5% भयो इफेक्टिभ ट्याक्स रेट कति भयो अब ट्याक्स रेट ड्यू टु दिस रिजन 25.5% भयो Point number 3, industries producing food-based brandy, cider, and wine. Section 11. यसमा दुईवटा कुरा छ इन्डस्ट्रीज प्रोड्युसिङ ब्रान्डी साइडर एन्ड वाइन न्यू इन्डस्ट्रीज प्रोड्युसिङ ब्रान्डी cider and wine and that is based exclusively on fruit फलफुलमा आधारित ब्रान्डी साइडर एन्ड वाइन एस्टाब्लिश गर्ने इन्डस्ट्री फलफुलमा आधारित ब्रान्डी साइडर एन्ड वाइन एस्टाब्लिश गर्ने इन्डस्ट्री हो भने दुईवटा कुरा छ कुन ठाउँमा लोकेसन छ वेयर इज द लोकेसन
established at highly undeveloped area. हामीले भनेका छौं हाइली अनडेभलप्ड एरिया इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट को शेड्युल मा छ। त्यसपछि अर्को छ शेड्युल 10 मा छ established at undeveloped area अविकसित क्षेत्रमा। हाइली अनडेभलप्ड एरियामा छ भने for 10 years from the date of commencement of business. दस वर्ष भन्दा पछाडि चाहिँ छैन, यो टाइम बाउन्ड फेसिलिटी हो, कमेन्समेन्ट अफ बिजनेस। Effective tax rate equals to 60% of applicable tax rate. यो केसमा पनि त्यही हो, for 10 years from the date of commencement of business. Effective tax rate equals to 75% of applicable tax rate. Applicable tax rate तपाईहरुलाई थाहा छँदै छ 30%, 30 को 60 भनेपछि 18 हुन्छ, 75 भनेपछि 25, यहाँ 75, 22.5 हुन्छ। भनेपछि ब्रान्डी, साइडर एन्ड वाइन उत्पादन गर्ने, त्यो पनि युजिङ फ्रुट्स एज र मेटेरियल, using fruits as raw material. Raw material को रूपमा फ्रुटलाई युज गरेर ब्रान्डी, साइडर, वाइन उत्पादन गर्ने कुनै नयाँ इन्डस्ट्री इस्टाब्लिश भयो हाइली अनडेभलप्ड एरियामा भने पहिलो 10 वर्ष लाग्ने करमा 40% छुट हुन्छ। र त्यसपछिको यदि त्यो अनडेभलप्ड एरियामा छ भने दुईटा छ, एउटा हाइली अनडेभलप्ड एरिया र अर्को अनडेभलप्ड एरिया। अनडेभलप्ड एरियामा छ भने फर्स्ट 10 इयर्स लाग्ने करमा 25% छुट हुन्छ, लाग्ने करमा 25% छुट हुन्छ। त्यसपछि यो अर्को भयो, अर्को पेट्रो एक्सप्लोरेसन कम्पनीजहरुलाई छ concessions to petro exploration industries, section 3 ख होला हो, section 11 3 ख। यदि नयाँ पेट्रो एक्सप्लोरेसन कम्पनीले कुनै एकछिन है, यो पनि टाइम बाउन्ड फेसिलिटी नै हो है। In case a person involved in exploration and extraction of minerals, petroleum and natural gases.
minerals, petroleum, natural gases and fuel. Commences its commercial operation until 2080 Chaitra end. दुईटा तीनटा कुरा छ exploration, extraction, minerals, petroleum, natural gases, fuel, commencing commercial operation until 2080 चैत्र मसान्त. यो केसमा दुईटा छ. For 7 years, अहिलेसम्म 5 years पढ्नु भएको थियो, 10 years पढ्नु भएको थियो, यो 7 years आयो. From the date of commencement of business. For 3 years, after completion of 7 years, from the date of commencement of business. Tax holiday लाग्ने करमा 50% छुट हुनेछ. टैक्स होलिडे लाग्ने करमा 50%. पेट्रो एक्सप्लोरेशन को केस यति हो. यसपछि आयो concessions to persons involved in production, concessions to persons involved in concessions to persons involved in production, distribution and transmission of electricity. अहिले एउटा कुरा चाहिँ के ठ्याक्क ध्यान दिनुपर्छ भन्दा यो केसमा point number 1, first point है.
कुनै entity involved in construction of power houses, generation and transmission of electricity छ भने वा कुनै entity involved in building and operation of public infrastructure projects that are ultimately be handed over to government of Nepal छ भने the effective tax rate during any income year shall be 80% of applicable tax rate. That is, effective tax rate equals to 80% of 25% equals to 20%. दफा 11 दफा 11 उपदफा 3 थ भनेपछि यो कन्सेसन हो दुईटालाई कन्स्ट्रक्सन अफ पावर हाउसेस जेनेरेसन एन्ड ट्रान्समिसन अफ इलेक्ट्रिसिटीमा इन्भल्भ हुने एन्टिटीलाई र अर्को बिल्डिङ एन्ड अपरेसन अफ पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स द्याट आर अल्टिमेटली ह्यान्डेड ओभर टु गभर्नमेन्ट अफ नेपाललाई। पोइन्ट नम्बर 2। यसपछि दोस्रो पोइन्ट के छ भन्दा on the basis of commencement of business, व्यवसाय सुरु गर्यो भने सेक्सन 11 3 घ दफा 11 3 घ applicable to a new section 11 3 घ is applicable to a new commencing commercial operation. For existing electricity business, the provision applicable to them through the Finance Act that was effective at the time of their commencement of business. Their business shall be used. नयाँ इन्डस्ट्रीलाई हो भने यो 3 घ अनुसार गर्ने, पुरानो इन्डस्ट्रीलाई हो भने पुरानो इन्डस्ट्रीको हकमा त्यो पुरानो इलेक्ट्रिसिटी कम्पनी जुन सेक्सन 11 3 घले भन्छ त्यो कम्पनीहरुले चाहिँ आफू जुन दिनमा कमर्सियल अपरेसन सुरु गरे, कमर्सियल अपरेसन सुरु गरेको दिनमा जुन फाइनान्स एक्ट एप्लिकेबल थियो र त्यो फाइनान्स एक्टले जे सुविधा दिन्थ्यो त्यो सुविधा प्रयोग गर्न पाइन्छ। प्रोभिजन के छ सेक्सन 11 3 घ को भने प्रोभिजन in case a person who obtained license for production, transmission or distribution of hydroelectricity जलविद्युत हाइड्रोइलेक्ट्रिसिटी भनेको जलविद्युत commences its commercial operation
हामीले ट्याक्स होलिडेमा पनि कुरा गरिसकेका छौँ है। कमर्सियल अपरेसन विदिन, सरी अझै बाँकी छ, केसँग रिलेटेड भन्दा इन रेस्पेक्ट अफ प्रोडक्सन, ट्रान्समिसन और डिस्ट्रिब्युसन। टाइम छ 2080 चैत्र एन्ड भित्र भने यो केसमा दुईवटा कुरा आयो अघि भने जस्तै। फर 10 years from the date of commencement of business, अर्को छ for 5 years after completion of 10 years from the date of commencement of business। 10 years भित्र छ भने ट्याक्स होलिडे, अर्को 5 वर्ष लाग्ने करमा 50% छुट हुनेछ, लाग्ने करमा 50% छुट हुनेछ। Is it applicable only for hydroelectricity भन्दा नो, this concession is also applicable to electricity produced from solar, bio, and wind मात्रै हो। and wind energy। यदि कसैले सौर्य ऊर्जा, जैविक ऊर्जा वा वायु ऊर्जा प्रयोग गरेर इलेक्ट्रिसिटी प्रोड्युस गर्छ भने त्यस्तो अवस्थामा पनि यो छुट सुविधा पाइन्छ, त्यस्तो अवस्थामा पनि यो छुट सुविधा पाइन्छ। दोस्रो पोइन्ट थियो। तेस्रो पोइन्ट लिस्टिङ छ। लिस्टिङको केसमा के छ भन्दा in case an entity involved in generation, transmission and distribution of hydroelectricity, हेर्नुस् है तीनटा कुरा छ। Generation, transmission and distribution of hydroelectricity is listed in NEPSE. Tax rate shall be reduced by 15%. भनेको मतलब के भयो? Effective tax rate is equals to 85% of 25% equals to 21.25% हुन्छ होला on the basis of listing। अब एकचोटी म लिस्टिङ वालालाई तपाईहरुलाई समराइज गर्दिन्छु। लिस्टिङको केसमा कोले पायो भन्दा स्पेशल इन्डस्ट्री that manufactures goods, production based industries other than
special industry. Tourism industry. Generation, transmission, and distribution of hydroelectricity. Industries specified in section 11(3) ग भनेको मतलब के हो त्यो? Zoological park, geological park, biotech park prescribed by Government of Nepal through a notification in Nepal Gazette operate गर्ने र इन्कम जेनेरेट गर्ने र अर्को सफ्टवेयर डेभलपमेन्ट, डेटा प्रोसेसिङ, साइबर क्याफे, डिजिटल म्यापिङमा काम गरेर पैसा कमाउने। तर त्यस्तो सफ्टवेयर डेभलपमेन्ट, डिजिटल म्यापिङ, साइबर क्याफे, डेटा प्रोसेसिङको काम चाहिँ कहाँ गर्नु पर्यो भन्दा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोकेको टेक्नोलोजी पार्क वा इन्फर्मेसन टेक्नोलोजी पार्कमा स्थापना भएर गर्नु पर्यो। त्यस्ता इन्डस्ट्रीलाई लिस्टिङ भयो भने 15% छुट हुन्छ। लिस्टिङको प्रोभिजनलाई पनि मैले तपाईहरुलाई समराइज गरेर राखिदिएँ। तर यसमा हाइड्रो इलेक्ट्रिसिटी मात्रै हो, सोलर र विन्डको चाहिँ भएन हो लिस्टिङ? पाइँदैन, हाइड्रो इलेक्ट्रिसिटी मात्रै हो। लिस्टिङको केसमा अरूले पाउँदैन, हाइड्रोले मात्रै पाउने हो। अब त्यस्तो धेरै बाँकी छैन। अब अर्को छ intellectual property. Intellectual property. Intellectual property को केसमा दुईवटा कुरा छ। Intellectual property, income from intellectual property है। त्यो ल्याङ्ग्वेज टक्क चेन्ज गर्न फेरि झुकेला तपाईहरु। Income from intellectual property. Intellectual property बाट इन्कम जेनेरेट गर्यो भने दुईवटा कुरा छ। यसमा दुईवटा कुरा छ। एउटा रोयल्टी फ्रम एक्सपोर्ट of intellectual property, section 11(3) छ। अर्को छ disposal of intellectual property by way of सेल्स। दफा 11(3) यदि तपाई इन्टेलेक्चुअल प्रोपर्टी लाई एक्सपोर्ट गरेर कसैले रोयल्टी इन्कम जेनेरेट गर्छ भने 25% छुट हुन्छ। Effective tax rate equals to 75% of applicable tax rate. By way of transfer हो भने 50% छुट हुन्छ। 50% of applicable tax rate. इन्टेलेक्चुअल प्रोपर्टी को सकियो। रोयल्टी हो भने 25%, बिक्री गरेर पैसा प्राप्त गर्छ भने 50% छुट हुन्छ। अर्को छ कन्भर्जन अफ
private company into public company. दफा 11 उपदफा 3 ड conversion of private company into public company. 50 करोड भन्दा बढीको पेड अप क्यापिटल भएको 50 करोड वा त्यो भन्दा बढी पेड अप क्यापिटल भएको प्राइवेट कम्पनी पब्लिक कम्पनीमा कन्भर्ट भयो भने in case of private company with paid up capital of rupees 500 million or more is converted into a public company. The income generated by such public company after conversion from private company until 3 years of such conversion shall be subject to 10% tax exemption. In case of private company is required to convert into public company due to the application of section 12 जस्तो लाग्छ है मलाई दफा 12 नै हो of Companies Act 2063 such company cannot enjoy this concession. भनेको मतलब सिम्पल कुरा के बुझ्नुस् भने एउटा 50 करोड भन्दा माथिको पेड अप 50 करोड वा त्यो भन्दा माथिको पेड अप क्यापिटल भएको प्राइभेट कम्पनी पब्लिक कम्पनीमा कन्भर्ट भयो कन्भर्ट कम्पलसरी कन्भर्जनको प्रोभिजन छैन सेक्सन 12 अफ कम्पनीज एक्ट 2063 मा कम्पलसरी छैन भोलुन्टरीली कन्भर्ट हुन्छ भने कन्भर्ट भएको वर्षले मितिले 3 वर्ष भित्र लाग्ने करमा 10% छुट हुन्छ लाग्ने करमा 10% छुट हुन्छ अर्को प्रोभिजन तपाईहरुले याद गर्नुपर्छ डोमेस्टिक इन्डस्ट्री involved in manufacturing of textile, tea production and tea processing, or dairy industries involved in transaction of milk products. यिनीहरुको लागि effective tax rate equals to 50% of applicable tax rate equals to 10%. Domestic textile industry, manufacturing of textile, kapra udyog, domestic tea production and processing industry, वा
डोमेस्टिक डेरी इन्डस्ट्रीलाई 10% को दरले आयकर लाग्दछ। 10% को दरले आयकर लाग्दछ। अर्को प्रोभिजन छ यसपछि कम्युनिटी अर्गनाइजेसनले अपरेट गरेको हेल्थ इन्स्टिट्युसन छ भने त्यस्तो हेल्थ इन्स्टिट्युसनको इन्कममा लाग्ने कर अर्थात इफेक्टिभ ट्याक्स रेट equals to 80% of applicable tax rate equals to 80% of 25% equals to 20%. सामुदायिक संस्थाबाट सञ्चालन गरिएका स्वास्थ्य संस्थाको करयोग्य आयमा लाग्ने करमा 20% छुट हुन्छ। दफा 11 उपदफा 3 Micro industries. Concessions to micro industries. Section 11 subsection 3 त पछि त आउँछ तथा जोडाउन तथा दधर्न। सबभन्दा पहिला माइक्रो इन्डस्ट्री भनेको के हो हेरौँ। अलि अल्छी लाग्दछ है यो। The industry that satisfies all the following criteria, following conditions shall be treated as micro industry unless the industry requires government permission for establishment. इन्डस्ट्री इस्टाब्लिश गर्न गभर्नमेन्ट पर्मिसन चाहिन्छ भने यो सबै कन्डिसन क्राइटेरिया फुलफिल भए पनि त्यस्तो इन्डस्ट्री माइक्रो इन्डस्ट्री होइन। तर यदि गभर्नमेन्ट क्राइटेरिया चाहिँदैन भने माइक्रो इन्डस्ट्री भनेको के हो भन्दा यो सबै कन्डिसन फिक्स्ड क्यापिटल shall not exceed rupees 20 lakhs excluding land and building. घर र जग्गा बाहेक फिक्स्ड क्यापिटल 20 लाख भन्दा बढी हुन भएन। Point number B, industrialist is involved in operation and management of the industry. Operation and management of the industry. Point number C, the maximum number of employee or laborers shall not exceed 9. Maximum number of employee or laborer
is 9, including the industrialist. D, annual transactions shall not exceed 1 crore. Rupees 10 million. And number E, where engine equipment or machinery is used. Where engine equipment or machinery is used, the total energy, fuel or other oil engine capacity, total energy, fuel or other oil engine energy consumed by such engine equipment or machinery shall not exceed 20 kilowatt. 20 kilowatt. फिक्स्ड क्यापिटल 20 लाख भन्दा बढी नभएको, इन्डस्ट्रियलिस्ट अपरेसन र म्यानेजमेन्टमा इन्भल्भ भएको, इन्डस्ट्रियलिस्ट सहित 9 जना भन्दा बढी कर्मचारी नभएको, 1 करोड सम्मको टर्नओभर भएको र 20 किलोवाट क्यापेसिटी भन्दा ठुलो इन्जिन इक्विपमेन्ट र मेसिनरी युज नगर्ने कुनै इन्डस्ट्री छ भने त्यस्तो इन्डस्ट्री माइक्रो इन्डस्ट्री हो। र माइक्रो इन्डस्ट्री हो भने माइक्रो इन्डस्ट्रीको केसमा के हो भने ट्याक्स होलिडे छ, अपरेटेड बाई फिमेल, डिस्क्रिमिनेसन छ नि है नेपालमा, मेल फिमेल डिस्क्रिमिनेसन, अपरेटेड बाई मेल, फिमेल हो भने फर 10 years from the date of commencement of business, for 7 years from the date of commencement of business. दुईटै केसमा एन्सर एउटै हो, there is tax holiday, ट्याक्स तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन भनेपछि यो पाँचवटा कन्डिसन स्याटिस्फाई हुने कुनै महिलाको नयाँ इन्डस्ट्रीको ट्याक्स कम्पिटिसन गर्नु भनेर आयो भने ट्याक्स लागेन। माइक्रो इन्डस्ट्रीको सकियो। अब we have the final point. मलाई लाग्छ मैले बाँकी सबै सकाएँ, एउटा मात्रै बाँकी छ अब। ओके हैन, म चेक गर्छु। Okay, we have the final point. The final point is दफा 11.3 छ, 11.3 छ। Concession in respect of building operation or building and operation of public infrastructure projects. Concessions in respect of income from infrastructure projects. Section 11(3) छ। टाइम पिरियड कन्सेसन के हो, कसले पाउने, operation of trolley bus or tram, time period for 10 years from the date of commencement, time bound way of
बिजनेस ट्रली बस र ट्राम हो भने concession 40% on tax, that is effective tax rate equals to 60% of applicable tax rate. Number 1 सक्यो trolleybus and tram. 2 building and operation. trolleybus and tram को चाहिँ operation मात्रै गरे पुग्थ्यो भने अब चाहिँ building and operation of के हो भन्दा रोपवे केबल कार ओभरहेड ब्रिज रोपवे केबल कार ओभरहेड ब्रिज कति वर्षलाई भने माथि जस्तै for 10 years from the date of commercial operation commencement of business. Exemption 40% of tax अर्थात effective tax rate equals to 60% of applicable tax rate. अर्को फेरि बिल्डिङ अपरेसन हो यसमा चाहिँ 6 operation of road, bridge, tunnel, railway, subway र airport. कति वर्षलाई for 10 years from the date of commencement of business. Exemption कति concession कति 50%, that is effective tax rate is equals to 50% of applicable tax rate. तपाईलाई थाहा छँदैछ applicable tax rate 25% हो. यो बाहेक building and operation of other public infrastructure projects that are ultimately handed over to government of Nepal. अघि नै पनि भन्छ कि मैले section 11(3) थ यो कहिले भन्दा always टाइम बाउन्ड हैन यो सधैँभरि कति भन्दा effective tax rate equals to 80% of applicable tax rate. And finally we are done with section 11. Section 11 को अब अरु दुईवटा दफा तपाईहरुले जहिले पनि याद राख्नुपर्ने दुईवटा दफा भनेको के हो भन्दा एउटै व्यक्तिको मल्टिपल इन्कम को सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन एप्लिकेबल हुन्छ भने एउटै व्यक्तिको मल्टिपल इन्कम को सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन एप्लिकेबल हुन्छ भने त्यस्तो अवस्थामा ती प्रत्येक इन्कमहरु छुट्टा छुट्टै व्यक्तिले प्राप्त गरे सरह मान्नुपर्छ. Point number 1. And point number 2 is एउटै व्यक्तिको एउटै इन्कम को सम्बन्धमा मल्टिपल प्रोभिजन अफ सेक्सन 11 एप्लिकेबल हुन्छ भने मल्टिपल एउटै इन्कम को सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन एप्लिकेबल हुन्छ भने प्रत्येक प्रोभिजनलाई त्यो इन्कम को लागि इन्डिपेन्डेन्टली अप्लाई गरेर ट्याक्स पेयरले चुज गरेको कुनै एउटा प्रोभिजन के गर्नुपर्छ ट्याक्स पेयरले चुज गरेको कुनै एउटा प्रोभिजन अप्लाई गर्नुपर्छ. हाम्रो कृष्ण राणा भाइजीको क्वेशन छ व्हाट विल बी इफेक्टिभ ट्याक्स रेट इफ एक्सपोर्ट म्यानुफ्याक्चरिङ कम्पनी लिस्टेड इन स्टक एक्सचेन्ज. एक्सपोर्ट म्यानुफ्याक्चरिङ कम्पनी स्पेशल इन्डस्ट्री हो भने र एक्सपोर्ट गर्छ भने म अब दुईटा जान्छु उहाँको क्वेशनमा. एउटा स्पेशल इन्डस्ट्री हो अर्को स्पेशल इन्डस्ट्री होइन. हेर्नुस् है उहाँको क्वेशनमा मैले दुईटा प्रोभिजन दुईटा कुरा गरे स्पेशल इन्डस्ट्री हो होइन
स्पेशल इन्डस्ट्री हो, अरू कुनै एक्जम्पसन छैन। लिस्टिङ र एक्सपोर्ट म्यानुफ्याक्चरिङ हो भने एक्सपोर्ट प्लस म्यानुफको रिजनले गर्दा उसको ट्याक्स रेट 12% हुन्छ र एउटा और लिस्टिङको रिजनले गर्दा उसको ट्याक्स रेट 17% हुन्छ। ट्याक्स पेयर chooses between these two rates. Taxpayer chooses between these two rates. भनेपछि अब राशनल ट्याक्स पेयरले जहिले पनि कम रेट चुज गर्छ भनेर मान्ने। अब स्पेशल इन्डस्ट्री होइन भने उसको लागि एक्सपोर्ट भएको रिजनले गर्दा 18% मा झर्यो। त्यसपछि लिस्टिङको रिजनले गर्दा और लिस्टिङको रिजनले गर्दा कति पर्सेन्टमा झर्यो? 15 त्यहाँ 45 25.5% मा झर्यो। भनेपछि अब उसले चुज गर्ने के हो? वान अफ दिस टु रेट्स। दुईटै चुज गर्न, अब दुईटै पाइएन, दुईटा इन्डिपेन्डेन्ट प्रोभिजन हुन्। सेक्सन 11 मा भएका हरेक प्रोभिजन इन्डिपेन्डेन्ट प्रोभिजन हुन् र इन्डिपेन्डेन्ट प्रोभिजन लगाइसकेपछि कुनै एउटा तपाईले चुज गर्ने हो। तपाईले हिजोको क्लास यदि लिनुभयो भने हिजोको क्लासमा एउटा जुम्ला म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेर स्पेशल इन्डस्ट्रीको जति पनि प्रोभिजन अप्लाई हुन्छ त्यो सबै प्रोभिजन अप्लाई गरेर एउटा क्वेसन गरिएको छ कृष्णजी। त्यो हेर्नुभयो भने सायद हिजोको क्लास तपाईले हेर्नु भएको छैन होला, हेर्नुभयो भने सजिलो हुन्छ। त्यो हेर्नु होला, क्लियर भइन्छ। सेक्सन 11 को सबसेक्सन 5 को एक्सप्लेनेसनको लागि है। यसमा तपाईहरु झुकिनु भएन। मैले बारम्बार भनिरहेको छु, एउटै इन्कमको सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन एप्लिकेबल हुन्छ भने, फेरि पनि भने मैले एउटै इन्कमको सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन। फर एक्जाम्पल तपाईले भन्नुभयो इफेक्टिभ ट्याक्स रेट इफ एक्सपोर्ट म्यानुफ्याक्चरिङ कम्पनी लिस्टेड इन स्टक एक्सचेन्ज भन्नुभयो। मैले स्पेशल इन्डस्ट्री हो भने एक्सपोर्ट र म्यानुफ्याक्चरिङ हो भने 12%, हैन लिस्टिङ मात्रै हो भने 17%, व्हिच एभर इज लोअर, किनकि राशनल ट्याक्स पेयरले कम गर्छ भन्ने कुरा हो। स्पेशल इन्डस्ट्री होइन तपाईले भनेको एक्सपोर्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्री भने एक्सपोर्टको रिजनले गर्दा 18%, लिस्टिङको रिजनले गर्दा 25.5%, यो दुईवटा मध्ये कुनै एउटा चुज गर्न पाइयो। तपाईले के पाउनु भएन? एक्सपोर्ट र म्यानुफ्याक्चरिङ 12% हो, त्यसपछि अर्को 15% डिस्काउन्ट पाइन्छ, माइनस 15% 12% गर्न चाहिँ पाउनु भएन। दिस इज नट डन। सबैलाई इन्डिपेन्डेन्टली हेर्ने हो। अर्को क्वेसन छ, क्वेसनमै जाउँ है। इफ न्यू इन्डस्ट्री पर्चेसेस द एसेट, बिना क्वेसन फेरि भन्ने हो कि? सर त्यो मैले अघि पढ्दा भनेको थिएँ, त्यो क्लियर भइसक्यो सर। ल ओके। अर्को छ, सर इलेक्ट्रिसिटीको त लाइसेन्स अब्टेन गरेको इन्कम इयरको ल लागू हुने होइन र होइन कमर्सियल अपरेसनको डेटको ल लागू हुने हो। कृष्णजी, सर डिस्पोजल विदिन नेपाल हो कि आउटसाइड नेपाल हो कि बोथ? जस्तो तपाईले एउटा प्रोभिजन हेर्नु होला, यो क्वेसन उसमा आएको क्वेसन हो जस्तो लाग्छ मलाई। इन्टेलेक्चुअल प्रोपर्टीको डिस्पोजलमा नेपाल बाहिर जहाँसुकै भए पनि मतलब छैन, 50% छुट पाइयो। कुनै व्यक्तिले भौतिक सम्पत्तिको हस्तान्तरणद्वारा बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने आयकरको दरमा 50% छुट हुनेछ भनेर भनेको छ। त्यसकारणले गर्दा द रेट इज 50% अफ एप्लिकेबल ट्याक्स रेट। यति भन्दै सेक्सन 11 सकिएको चाहिँ घोषणा गरौँ। सेक्सन 11 सँग रिलेटेड जति पनि क्वेसन्सहरु छन् म तपाईहरुलाई पठाउँछु, तपाईहरुले त्यो क्वेसनको एन्सर गरेर पठाउनु पर्यो। आज आउँछ त्यो क्वेसन्सहरु, आज दिउँसो आउँछ, दिउँसो 1-2 बज्न सक्छ है। अहिले यति नै हो। सर कमर्सियल अपरेसन पनि यो इन्कम इयर भन्दा पछि हुन सक्छ अनि ल पनि पछि आउँछ, देन व्हाट मे बी द रिजन अफ मेन्सनिङ 2080 चैत्र एन्ड? सिम्पल कुरा के भन्दा 2080 चैत्र एन्ड भित्र तिमीहरुले बनाएर सकायो भने ठीक छ हामी दिन्छौं, त्यसपछि दिदैनौं भन्ने कुरा हो। विनयजीले सोध्नु भएको छ, कृष्णजीको क्वेसनलाई फेरि भने यो प्रमोट गरे हो, किनकि इट टेक्स लङ टाइम टु कन्स्ट्रक्ट अ पावर हाउस, मतलब हाइड्रोइलेक्ट्रिसिटीको काम गर्नको लागि एकदमै धेरै रिस्क फ्याक्टरहरु छ, एकदमै धेरै अनसर्टेनिटी छ। त्यो रिजनले गर्दा तपाईहरु अहिले इन्भेस्ट गर्नुस्, 2080 सालसम्ममा उत्पादन गर्नुस्, त्यतिन्जेलसम्म म छुट दिन्छु, 2080 भन्दा पछाडी चाहिँ म छुट दिन सक्दिन भनेर धम्की दिएको भन्ने तरिकाले कुरा गरौँ। अहिले प्रमोट गरेको उत्पादन गर्नको लागि, किनकि फ्रेजाइल पोलिसी इन्भाइरोमेन्टमा कसैले पनि काम गर्न सक्दैन।
सोलुसन पनि आउँछ सर चेक गर्नलाई भन्नुभएको छ विनयजीलाई। विनयजी अलि पछि आउनुभयो, तपाईँलाई रुल थाहा छैन जस्तो छ क्लासको। हुन त धेरैजनाले मलाई होमवर्क पठाउनु भएको छैन, मलाई थाहा छैन अब होमवर्क किन धेरैजनाले नगर्नु भएको हो, तर आई चेक द होमवर्क। तपाईँले सोलुसन गर्ने पठाउने म चेक गर्छु, तपाईँको मिस्टेक छ भने म इमेलमा फिडब्याक दिन्छु, मिस्टेक छैन भने एकदमै ठिक छ भने म केही पनि नभनिदिन सक्छु, हेर्न चाहिँ म हेर्छु। तपाईँको ठिक छ भनेर त किन लेख्नु पर्यो र? तर यदि तपाईँले बिगार्नु भएको छ भने आउँछ मजाले फिडब्याक आउँछ है। अब 3 को अनुसार क्यापेसिटी इन्हान्स भएको इन्कम प्रोपोर्सनलाई मात्र छुट हुने हो। 3 ग आइटी इन्डस्ट्री। सर यो चाहिँ 25% भन्दा बढी र 1 अर्ब भन्दा बढी यो जस 2 अर्ब क्यापिटल बनायो अनि 25% भन्दा बढी चाहिँ क्यापेसिटी इन्हान्स गर्यो भने उसको यो चाहिँ यो यो एउटा मिस्टेकलाई मैले ठ्याक्क सच्याइ दिइहालेँ है। यो धेरै कमन मिस्टेक हो। दफा 11(3) ग दफा 11(3) ग फरक के छ? कसैले भन्न सक्छ? एउटा क्लज हो सर, एउटा सबसेक्सन हो। या दफा 11 को उपदफा 3 को खण्ड ग भन्ने बुझिन्छ। यो चाहिँ दफा 11 को उपदफा 3 ग भन्ने बुझिन्छ। मैले यो किन सच्याएको भने यो बेलिन्जीले भनेको यो माथिको हो कि, अनि म आई वाज थिङ्किङ यो दफा 11(3) गमा त अर्कै कुरा छ भनेर झन्डै झुकिरहेको थिएँ म है। यो लेख्ने बेलामा एकदमै विचार गरौँ है। त्यही भएर तपाईँले यहाँ माथि हेर्नुभयो भने ठ्याक्क ब्राकेटमा देख्ने बेलामा यी 3 थ भनेर यहाँ भित्र छ नि। हजुर हजुर। यो किन भयो भन्दा मैले यहाँ ब्राकेटमा यहाँ 3 अनि थ लेखा छ। यो 3 थ लेख्यो भने चाहिँ उपदफा 3 को खण्ड थ बुझिन्छ हैन। यो चाहिँ उपदफा नै हो। हो सर। यो 3a 3b भनेर 3 पनि कमा भित्र हो सर, क पनि कमा भित्र हो। मैले ल हैन मैले बुझेँ। अब केही छैन। त्यस्तोमा क्यापेसिटी इन्हान्समेन्टमा मात्रै पाइन्छ। भनेको चाहिँ जस्तै सर अब 50% ले क्यापेसिटी इन्हान्स भयो अनि रेभिन्यूको 50% मा मतलब प्रॉफिटको 50% मा मात्रै चाहिँ यो छुट पाउने भयो उसले। म खासमा यो नबोलेको टपिक हो है। एकदमै म ट्याक्स ल क्लियर छैन भने चाहिँ स्किप गर्छु के खासमा। जस्तो इन्स्टल क्यापेसिटी छ म बोल्दिहालेँ, मेरो धारणा चाहिँ म राख्दिन्छु है। इन्स्टल क्यापेसिटी 1 लाख युनिट्स पर एनम एक्जिस्टिङ है। स्पेशल इन्डस्ट्री इन्क्रिज क्यापेसिटी बाई 30%। म भन्छु इन्स्टल क्यापेसिटी मात्रै हैन, नर्मल क्यापेसिटी चाहियो। यसको नर्मल क्यापेसिटी चाहिँ 90,000 युनिट्स पर एनम रहेछ एक्जिस्टिङ केसमा। इन्क्रिज क्यापेसिटी बाई 30% due to which normal capacity increased to 1,15,000 units per annum. पेड अफ क्यापिटल 2 अर्ब भन्दा बढी छ। 2 अर्ब पेड अफ क्यापिटल। इम्प्लोइ को संख्या पनि ग्रेटर देन 300 छ। इम्प्लोइज सेक्सन 11 सबसेक्सन 3 ग एप्लिकेबल भयो। यति भएपछि किनकि क्यापेसिटी 25% भन्दा बढीले 25% वा त्योभन्दा बढीले इन्हान्स हुनु पर्थ्यो भयो। 2 अर्ब भन्दा बढीको पेड अफ क्यापिटल र 300 जना भन्दा बढी कर्मचारी, यो भन्दा बढी केही पनि चाहिएन, एप्लिकेबल भयो। भइसकेपछि अब प्रश्न के आयो भन्दा क्वेशन इज प्रोडक्सन लेभल। $80,000 units भयो आफ्टर क्यापेसिटी इन्क्रिमेन्ट।
एउटा प्रोडक्सन लेभल 1 लाख युनिट्स भयो आफ्टर क्यापेसिटी युनिट प्रोडक्सन क्यापेसिटी फुल्ली युटिलाइज्ड 1,15,000 units after capacity increment. मलाई के भन्नु भने 80,000 युनिटै प्रोड्युस गर्नु थियो भने 30% क्यापेसिटी इन्क्रिज गरिरहन जरुरी छ। त्यो त छैन होला सर। अब यो बेलामा 30% 24,000 युनिटको चाहिँ ट्याक्स लाग्दैन भनेर भन्न पाइने कि नपाइने? त्यसलाई अब म ब्रेकअप गर्छु हैन 30% भनेपछि 1/30 1/1.13 गर्नुपर्छ हैन, त्यो भन्दा कम हुन आउँछ है। मैले मोबाइल चाहिँ कहाँ राखेछु? ठिकै छ। यहाँ एक्सेल पनि त हुन्छ ल्यापटपमा। सिम्पल कुरा मेरो धारणा चाहिँ के हो भन्दा मेरो ओपिनियन चाहिँ के हो भने जस्तो अब तपाईले हेर्नुभयो भने 1/1.3 गर्दा 76 1/0.3 पनि त गर्नु पर्यो। इन्क्रिज क्यापेसिटी भनेको चाहिँ 23% हुँदो रहेछ, किनकि अहिलेको क्यापेसिटीमा पनि इन्क्रिज भएको हो त। ओभरअलमा चाहिँ 23% आउँदो रहेछ। भनेपछि यो 80,000 को मल्टिप्लाइड बाइ 80,000 गर्छु है म। 18,461 युनिट लाई इन्क्रिज क्यापेसिटीको मान्ने कि नमान्ने भन्ने चाहिँ प्रश्न हो। र मेरो धारणा के हुन्छ भन्दा यदि तपाई 80,000 युनिट नै प्रोडक्सन गर्ने हो भने, यदि तपाई 80,000 युनिट नै प्रोडक्सन गर्ने भने व्हाट आर यु इन्क्रिजिङ द क्यापेसिटी? जरुरी नै छैन। त्यही भएर 80,000 90,000 युनिट्स हुन्छ पुरानो युनिटसम्मको हदसम्ममा चाहिँ क्यापेसिटी इन्क्रिज भएको नमान्ने हो कि भन्ने चाहिँ मेरो कुरा हो है। अब ट्याक्सले कसरी गर्छ कसरी गरिरहेछ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। 1 लाख युनिट्स भयो भने 10,000 युनिट क्यापेसिटी इन्क्रिमेन्ट हो, फुल्ली युटिलाइज भयो भने 25,000 युनिट नै क्यापेसिटी इन्क्रिमेन्टबाट आएको हो। यो तरिकाले जान सकिन्छ। नभए अर्को अप्सन के हो भन्दा अप्सन 2 चाहिँ के हो भन्दा प्रोपोर्सनेट गर्ने। तर्क जे पनि ल्याउन सकिन्छ प्रोपोर्सनेट गर्ने। 80,000 मल्टिप्लाइड बाइ 1.1 इक्वल्स टु एक्जिस्टिङ भयो। 80,000 मल्टिप्लाइड बाइ 0.3 डिवाइड बाइ 1.3 न्यू क्यापेसिटीको कुरा आयो। यो हदसम्म एक्जेम्पसन पायो, त्यसमा पाएन। अब आई डोन्ट नो क्याप 3 को पेपर चाहिँ गर्ने बेलामा कसरी गरिन्छ, तर यो दिस इज अ भेरी मच क्रिटिकल इस्यु। र तपाईले अल्टरनेटिभली दुवै तरिकाले चाहिँ आफ्नो लजिक दिएर एन्सर लेख्नु भयो भने यु विल गेट मार्क्स। ठीक छ। जस्तो अब इन्कम ट्याक्स म्यानुअलमा इन्कम ट्याक्स डाइरेक्टिभमा नै क्लियर भएको कुरामा चाहिँ जे छ त्यही नै गर्नु पर्यो, किनकि डाइरेक्टिभ भन्दा बाहिर नजाने भन्ने कुरा नै आउँछ। नभए चाहिँ एकदम क्लियर हो तपाईले यो दुईटा तरिकाले जुन तरिकाले गर्नुस्, तर आफ्नो लजिकलाई क्लियरली राख्दिनुस् एक्जामिनेसनमा। मैले यो लजिक अनुसार गरेको भन्नुस्, यु विल गेट मार्क्स। त्यो पाउनै पर्छ। हजुर सर। ओके, केही छ क्वेशन? अब अरु क्वेशन छैन भने दफा 11 सकायौं हामीहरुले। 11 को क्वेशन जे पनि आउन सक्छ त्यो गर्न सक्नुपर्ने भयो। र 11 को 4 11 को 5 तपाईहरुले कहिले नबिर्सनु पर्ने भयो। फेरि पनि दोहोर्याउँछु मैले, 3 दिन भइसक्यो दोहोर्याएको है। नम्बर 1, एउटै व्यक्तिको मल्टिपल इन्कमको सम्बन्धमा मल्टिपल प्रोभिजन अफ सेक्सन 11 लाग्छ भने प्रत्येक इन्कम फरक फरक व्यक्तिले प्राप्त गरेको मान्ने। नम्बर 2, एउटै व्यक्तिको एउटै इन्कमको सम्बन्धमा मल्टिपल प्रोभिजन अफ सेक्सन 11 लाग्छ भने एउटै व्यक्तिको एउटै इन्कमको सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन लाग्छ भने त्यस्ता प्रत्येक प्रोभिजनहरु त्यो इन्कमको लागि इन्डिपेन्डेन्टली अप्लाई गर्ने र ट्याक्स पेयरले चुज गरेको कुनै एउटा प्रोभिजन अनुसार ट्याक्स तिर्न जाने। अब यसमा
इज इट नेसेसरी टु लेभाइड ट्याक्स एट द लिस्ट रेट? एकदमै लोएस्ट रेटमै ट्याक्स लगाउनु पर्छ भन्ने छ? छैन। ट्याक्स पेयरले चुज गरेको कुनै एउटा सेक्सन 11 लगाउनु पर्छ कि पर्दैन भन्दा दफा 11 लगाउनै पर्छ है। तपाईले एप्लिकेबल ट्याक्स रेटमा इफेक्टिभ ट्याक्स रेट क्याल्कुलेट गर्दिन, दफा 11 लगाउन भन्नु होला एक्जामिनेसनमा। दफा 11 लगाउनु पर्छ कि पर्दैन भन्दा इट इज म्यान्डेटरी टु अप्लाई सेक्सन 11। त्यो पाउने छ भनिसकेपछि पर्ने छ नै हो। सक्ने छ भनेको भए सक्ने छ हो, नभए पर्ने छ नै हो। त्यो हिसाबले इट इज म्यान्डेटरी टु अप्लाई सेक्सन 11। तर सेक्सन 11 को मल्टिपल प्रोभिजन अप्लाई हुन्छ भने त्यस्तो अवस्थामा what you need to do is कुनै एउटा प्रोभिजन हायर रेट वा लोवर रेट तपाईले चुज गर्ने हो। र तपाईले क्लियर कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा नर्मली हामी ट्याक्स प्लानिङमा कुरा गर्छौं, त्यसकारणले गर्दा जहिले पनि ट्याक्स पेयरले लोवर रेट अप्लाई गर्छ, ट्याक्स नतिर्न खोज्छ भन्ने कुरालाई चाहिँ इम्फेसिस दिनु पर्यो एक्जामिनेसन। अब अर्कोमा लागौं। दफा 11 मा के छ, यो भन्दा अगाडिको सम्ममा के छ तपाईहरुसँग भने क्वेशन सोध्न सक्नुहुन्छ। यो म्याक्स द क्वेशन छ के? सर एउटा छ सर। सोधौं। सर जस्तै अब यो हाम्रो करको दरहरुमा छुटको अवधि चाहिँ सकियो, अनि सकिसकेपछि चाहिँ करको अवधि चाहिँ आर्थिक वर्षको बिचमा सकियो भने एउटा सर्टेन पर्सन सम्म चाहिँ एउटा दरले कर लाग्ने भयो, अर्को अवधिमा चाहिँ अर्को दरले कर लाग्ने भयो। यो एउटै आर्थिक वर्षभित्र हजुर इन्कम सेग्रिगेट गर्ने, इन्कम र एक्सपेन्स पनि सेग्रिगेट गरेर रिटर्न चाहिँ कस्तो हुन्छ सर? जस्तो अब तपाईले भनेको कुरा चाहिँ फर एक्जाम्पल हाइली अनडेभलप्ड एरियामा एउटा इन्डस्ट्री छ, अरु सुविधा पाउँदैन हैन। डेभलप्ड एरियामा इन्डस्ट्री छ, स्पेशल इन्डस्ट्री। यसको अपरेसन सुरु भयो 2068 साल वैशाख 1 गतेबाट हो। यसले 10 वर्षसम्म चाहिँ 2% ले ट्याक्स लाग्छ। यसलाई 10 वर्षसम्म भनेपछि 2% ले ट्याक्स लाग्ने अवधि भनेको 2078 वैशाख चैत्र एन्ड हो। दुई 2078 चैत्र एन्ड हो। अब हामीले 2077-78 को ट्याक्स रिटर्न फाइल गरिरहेछौँ, ट्याक्स कम्प्युट गरिरहेछौँ भने 2077 4 महिना 1 देखि 2077 12 एन्डसम्म 2% को रेटले ट्याक्स लाग्छ। 2078 1 महिना 1 देखि 2078 3 एन्डसम्म मानव 20% ले ट्याक्स लाग्छ। अरु एक्जम्पसन छैन भन्ने माने है मैले, स्पेशल इन्डस्ट्री हो 20% ले ट्याक्स लाग्छ। यस्तो अवस्थामा के गर्ने भन्दा इन्कम सेग्रिगेट हामीले मजाले सक्छौं है। सेग्रिगेट एक्सपेन्सेस टाइम बेसिसमा, यो जम्मै टाइम बेसिसमा हो है। टाइम बेसिसमा सेग्रिगेट गर्ने अर्थात् अब मैले के गरेँ भन्दा यहाँ कोलम बनाएँ। कोलम बनाएर के गरेँ, दुईटा फरक फरक व्यक्तिले पाएको इन्कम सर मान्नु पर्यो नि त। भनेपछि मैले के गरेँ भन्दा यहाँ हाइली अनडेभलप्ड एरियामा भएको हाइली अनडेभलप्ड एरिया हो इन्कम फ्रम हाइली अनडेभलप्ड एरिया, इन्कम नट सब्जेक्ट टु कन्सेसन भनेर छुट्याउनु पर्यो मैले दुईटा कोलममा। एक्जामिनेसन पर्पसको लागि मैले भनिरहेको छु। त्यसपछि तपाईले के गर्नु पर्यो भन्दा सेल्स इन्कम 9 महिनाको यहाँ 3 महिनाको यहाँ, त्यसपछि अदर इन्कम केही होला, अदर इन्कम केही होला जुन सेग्रिगेट गर्न मिल्छ यहाँ गरेर टोटल आयो तपाईको। लेस डिडक्सन्स गर्नुहुन्छ। डिडक्सन्स गर्दा के गर्नुहुन्छ भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस 9 महिनाको यता 3 महिनाको यता,
कस्ट अफ ट्रेडिङ स्टक 9 महिनाको यता 3 महिनाको यता, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट 9 महिनाको यता 3 महिनाको यता, पोल्युसन कन्ट्रोल कस्ट अवधि हेर्ने अब कहिलेको हो त्यही अनुसार जान्छ। पोल्युसन कन्ट्रोल कस्ट 9 महिना 3 महिना, 9 महिनाभित्र पोल्युसन कन्ट्रोल कस्ट भएछ भने यता आयो, 9 महिनाभन्दा पछाडि भएको छ भने उता गयो। आरएनडी 9 महिनाभित्र भएको छ भने यता उता। त्यसपछि आएर डेप्रिसिएसन, तपाईँले टोटल डेप्रिसिएसन वर्षभरिको कम्प्युट गर्नुहोस्। वर्षभरिको टोटल कम्प्युटेसन यो यसमा चाहिँ म भन्दिन्छु, वर्षभरिको टोटल डेप्रिसिएसन कम्प्युट गर्नुहोस् र टाइम बेसिसमा सेग्रिगेट गर्नुहोस्। सेग्रिगेट ठिक छ। त्यसपछि अदर एक्सपेन्सेसहरू जुन जेनरल डिडक्सन्सहरू छन् ती अदर एक्सपेन्सेसहरू आए। त्यसमा तपाईँले स्यालेरी कुन महिनाको तपाईँलाई थाहा भइहाल्छ, रेन्ट कुन महिनाको थाहा भइहाल्छ, रिपेयर्स एन्ड रेट्स एन्ड ट्याक्सेसहरू होला कुन महिनाको थाहा हुन्छ भनेपछि महिना अनुसार तपाईँले छुट्याउनुहोस्। त्यसपछि तपाईँले के निकाल्नुहुन्छ, अब एसेसेबल इन्कम निकाल्नुभयो। यस्तो गरेर तपाईँले एसेसेबल इन्कम निकाल्नुभयो। अब एसेसेबल इन्कम निस्किसकेपछि तपाईँले गर्ने के हो भन्दा लेस सेक्सन 12 अनुसारको डोनेसन, सेक्सन 12 क अनुसारको डोनेसन, सेक्सन 12 ख अनुसारको डोनेसन वा सेक्सन 63 अनुसारको नेचुरल पर्सन रहेछ भने त पाइयो त्यो पनि, किनकि इन्टिटीलाई मात्रै लागू हुने होइन। 63 अनुसारको पाउनुभयो। अब यो सेग्रिगेट कसरी गर्ने भन्दा यसलाई पनि प्रोपोर्सनेट गर्नुहोस्। प्रोपोर्सनेट बेटर अन द बेसिस अफ एसेसेबल इन्कम। मैले जेको बेसिसमा गर्दा पनि हो, क्वेसनले द्याछ भने द्याछ, दिएन भने अन द बेसिस अफ एसेसेबल इन्कम गर्नुहोस्। यदि गरिसकेपछि तपाईँको ट्याक्सेबल इन्कम आउँछ र ट्याक्सेबल इन्कममा तपाईँले के गर्नुहुन्छ, ट्याक्स रेट अप्लाई गर्नुहुन्छ। ट्याक्सेबल इन्कममा तपाईँले ट्याक्स रेट अप्लाई गर्नुहुन्छ। यो तरिकाले ट्याक्स रेट अप्लाई गर्नुतिर लाग्नुहोस्। अब प्र्याक्टिकल्ली के गर्ने भन्दा अनुसूची 5 छ जुन हाम्रो अनुसूची 5, अनुसूची 5 मा बिजनेस 1 भन्ने 9 महिनालाई, बिजनेस 2 भन्ने 9 मन्थ्स, बिजनेस 2 भन्ने 3 मन्थ्सको लागि र त्यसपछि यसमा सेक्सन 11 अनुसारको अप्लाई गर्न मिल्ने भनेर त्यो ट्याक्क तल गएर छुट भन्ने शब्द छ। तपाईले त्यो अनुसूची 5 भन्ने बेलामा लास्टमा गएर हेर्नुभयो भने एकचोटि पक्नुस् है। तपाईलाई म प्र्याक्टिकली पनि भनिदिन्छु, फेरि एक्जाम आइरहेछ ढिला हुन्छ नभन्नु होला। सीए मेम्बरशिप वाला साथीहरूलाई चाहिँ मैले एकदमै धेरै दुःख दिने वाला छु यो मिड विकबाट। इनडाइरेक्ट ट्याक्सेस बेलुका डाइरेक्ट ट्याक्सेस बिहान गरेर पुरै कुदाउने वाला छु है मैले मेम्बरशिपलाई चाहिँ। इन्कम ट्याक्स D3 रिटर्न इन्ट्री लेट मी चेक 10708965 पहिले भरिसकेका छस् भन्यो कि 658 अलरेडी भेरिफाइड 7172 अब पुरानोमा छैन हैन त्यसले मान्दैन होला सर। मान्दैन रहेछ अलरेडी भेरिफाइड भने। ठिक छ भने त्यो नयाँ युडिन राख्नु पर्छ के के भनेर त्यो युडिनले त केही फरक पार्दैन हैन, युडिनले चाहिँ केही पनि फरक पार्दैन। त्यो एकचोटी भेरिफाई भइसकेपछि त्यही महिनाको त्यही वर्षको अर्को सबमिसन नम्बर दिँदैन रहेछ कि। अब 3-4 वर्षदेखिको भेरिफाई भइसकेको छ, लेटेस्ट ओपन भएको छैन, त्यही भएर समस्या भयो। तपाईले अनि बिजनेस 1 बिजनेस 2 भन्नु पर्यो। बिजनेस 2 3 महिनाको यो गरेर अनि लास्टमा त्यहाँ छुट हुन्छ एउटा, अन्तिममा तपाईले गएर हेर्नुभयो भने त्यो छुट भेट्नुहुन्छ, त्यसमा अप्लाई गरिदिनु पर्यो। हजुर छुटको कारण भन्ने ठाउँ हुन्छ त्यहाँ सायद। छुटको कारण भन्ने हुन्छ, त्यहाँ गएर तपाईले छुटको कारण लेखिदिनुस्। यो 2% मा गयो, यसमा केही पनि छुट हुँदैन, यो 20% मा गयो, सिस्टमले अटोमेटिकली क्याल्कुलेट गरिदिइहाल्छ। हजुर प्र्याक्टिकली है। अर्को छ सर कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड र डोनेसनको लिमिट छ नि, त्यसलाई कसरी मिलाउनु? डोनेसन कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्डलाई प्रोपोर्सनेट गर्दा डोनेसन सबभन्दा पहिला लिमिट ओभरअलमा चेक गर्ने, 1 लाख पाइन्छ कि पाइँदैन टोटलमा चेक गर्ने हो। लिमिट 10 लाख पाइन्छ कि पाइँदैन टोटलमा चेक गर्ने हो, किनकि यो प्रत्येकको यो अगाडिको र पछाडिको के गर्ने भन्ने कुरा हुँदैन। 12 ख को त टोटल भइहाल्यो। 63 को म्याक्सिमम 3 लाखसम्म पाइन्छ कि पाइँदैन टोटलमा चेक गर्ने
टोटल इन्कम लिएर टोटल एसेसेबल इन्कम लिएर चेक गर्ने अनि टोटल लिएर चेक गरिसकेपछि एसेसेबल इन्कमको प्रोपोर्सनमा डिभाइड गरिदिने इन टोटालिटी हुन्छ नि त चेक त तपाईले 5% अफ एटीआई भन्नुभएको छ भने त एटीआई त सबै इन्कमलाई कन्सिडर गरेर आउँछ नि 1/3 अफ एसेसेबल इन्कम एआई भनेको छ भने त्यो सबैलाई कन्सिडर गरेर आउँछ 10% अफ एसेसेबल इन्कम भनेको छ भने सबैलाई कन्सिडर गरेर आउँछ भनिसकेपछि पहिला चाहिँ तपाईले इन टोटालिटी निकाल्ने हो र त्यसपछि बल्ल प्रोपोर्सनेट गर्ने अब क्वेशनले द्याछ भने द्याछ दिएन भने आफैले गर्ने ठीक छ है एक्जामिनेसनमा यस्तो क्वेशन आयो भने गर्नको लागि दिमागमा फ्रेमवर्क त बस्यो नि हैन के हो बस्यो सर बस्यो फ्रेमवर्क बसिसकेपछि हिसाब त कतिवटा छ यो हामी गरिहाल्छौँ केही टेन्सन छैन त्यसमा बेसिस अफ अकाउन्टिङ अब बेसिस अफ अकाउन्टिङ भनेको अर्को फन्डामेन्टल कन्सेप्ट हो जुन चाहिँ हिसाब गर्नलाई जरुरी हुन्छ बेसिस अफ अकाउन्टिङ तपाईहरुलाई थाहा छँदैछ जम्मा दुईवटा बेसिस अफ अकाउन्टिङ हुन्छ अब क्याप्ची पुगिसकेपछि अझ सीए भइसकेपछि तपाईले तीनटा बेसिस अफ अकाउन्टिङ हुन्छ भन्नुभयो भने म बेसिस अफ अकाउन्टिङ ट्रान्ज्याक्सन लेभलमा भनिरहेको छु है ट्रान्ज्याक्सन लेभलमा मैले बेसिस अफ अकाउन्टिङ उसमा चाहिँ भनेको छैन के भन्छ रे एफएस लेभलमा भनेको छैन फाइनान्शियल स्टेटमेन्ट लेभलमा मल्टिपल बेसिस अफ अकाउन्टिङहरु चुज हुन सक्छ तर एउटा ट्रान्ज्याक्सन लेभलमा जहिले पनि दुईटा बेसिस अफ अकाउन्टिङ हुन्छ एट द केस एट द अक्रुअल एट द केस एट द अक्रुअल हामीसँग भएको जम्मा दुईटा संसारभरि भएको बेसिस अफ अकाउन्टिङ दुईटा बेसिस अफ अकाउन्टिङ हो क्याश बेसिस भनेको इन्कम एन्ड एक्सपेन्सेस आर recognized only when there is inflow or outflow of cash. Only when there is inflow or outflow of cash. Cash basis मा सिम्पल कुरा हो तपाईलाई पनि थाहा छ एकदम सामान्य कुरा है तर अक्रुअल बेसिसमा गइयो भने अक्रुअल बेसिसमा गइयो भने for tax purpose income is recognized only when the right to receive the payment is established accrual basis मा गइयो भने only when the right to receive the payment is established. एकछिन है but even when a person follows accrual basis income from compensation shall be recognized in cash basis
तपाईलाई अस्ति पनि भनेको थिएँ मैले shall be recognized under cash basis यो केसमा but even when a person follows cash basis नै फलो गरेको केसमा पनि cost of trading stocks shall be calculated using accrual basis. क्याश बेसिस एउटा एक्सेप्सन छ त्यो भनेको के भन्दा क्याश बेसिस नै फलो गरेछ कुनै व्यक्तिले भने पनि कस्ट अफ ट्रेडिङ स्टक्स अक्रुअल बेसिसमा क्याल्कुलेट गर्ने हो र अक्रुअल्स के एउटा एक्सेप्सन छ त्यो एक्सेप्सन्स के हो भन्दा इवन व्हेन अ पर्सन फलोज अक्रुअल बेसिस इन्कम फ्रम कम्पेन्सेसन शैल बी रिकग्नाइज्ड अन्डर क्याश बेसिस इन्कम रिकग्निसन यो भयो क्याश बेसिस सकियो म अक्रुअल बेसिसमा लायबिलिटी अक्रुअल बेसिसमा लायबिलिटी वा एक्सपेन्सेस रिकग्निसनको कुरामा जान्छु म ठीक छ अक्रुअल बेसिसमा एक्सपेन्सेस रिकग्निसनको कुरामा जान्छु म अक्रुअल बेसिसमा एक्सपेन्सेसको रिकग्निसन दुईवटा कुरा हुन्छ एउटा फिक्स्ड अब्लिगेसन हुन्छ अर्को प्रोबेबल अब्लिगेसन हुन्छ तपाईलाई थाहा होला लायबिलिटीको केसमा लायबिलिटी भनेको एक्सपेन्सेस पनि हो साइड बाइ साइड एक्सपेन्सेस इन रिलेसन टु फिक्स्ड अब्लिगेसन in relation to probable obligation. Fixed obligation को केसमा दुईवटा प्रोभिजन छ if the obligation is fixed दुईवटा कन्डिसन मध्ये दुईटै कन्डिसन all है तलको दुईटै the amount of obligation can be quantified obligation can be quantified with reasonable accuracy. Orko, and the payment from other party is received. यो केसमा either the obligation becomes fixed or there is outflow of cash. Probable obligation हो भने fixed obligation हो भने चाहिँ if the amount of obligation can be quantified with reasonable accuracy and the other payment from other parties is received फिक्स्ड अब्लिगेसन अन्तर्गतको एक्सपेन्सेसलाई एक्सपेन्सेस मान्न पाइयो तर प्रोबेबल अब्लिगेसन रहेछ भने प्रोबेबल अब्लिगेसनको हकमा या त अब्लिगेसन फिक्स्ड मा कन्भर्ट हुनु पर्यो फिक्स्ड अब्लिगेसनमा कन्भर्ट हुनु पर्यो और देयर इज आउटफ्लो अफ क्याश यसको अर्थ के हो भने तपाईहरुलाई एक्जाम्पलमा जाउँ एउटा लेट्स टेक एन एक्जाम्पल देयर इज अ लॉसूट पेन्डिङ for warranty claim pending in court. The best estimate of outflow of resources is rupees 5 crore and accordingly provision is made and accordingly provision is made. Can the person claim such provision? Good question. Side by side, next question is, would the answer be different? About yes, my
थोरै क्वेसनलाई अलिकति चेन्ज गर्छु म फर इन्कम इयर 75-76 and accordingly provision is made. Would the answer be different if the lawsuit was finalized by court during income year 2076-77 where the claim was decided to be rupees 4 crore. लसुट छ वारेन्टी क्लेमको लागि कोर्टमा पेन्डिङ छ बेस एस्टिमेट आइडेन्टिफाई गर्यो लयरसँग सोधेर 5 करोडसम्म खर्च हुन सक्छ भनेर लयरले भनिदियो 5 करोड रुपैयाँलाई उसले के गर्यो भन्दा आउटफ्लो अफ रिसोर्सेस हुन्छ भनेर एक्सपेन्सेस बुक गर्यो प्रोभिजन कन्टिजेन्ट लायबिलिटी एन्ड कन्टिजेन्ट एसेट्स भन्ने अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार उसको फाइनान्शियल स्टेटमेन्टमा 5 करोड रुपैयाँ छ 75-76 मै छ 76-77 मा लसुट फाइनलाइज भयो कोर्टले फाइनल गरिदियो र कम्पेन्सेसन अमाउन्ट कति डिटरमाइन गरिदियो वारेन्टीको भने कम्पेन्सेसन चाहिँ तिर्नुपर्ने कम्पेन्सेसन है लिनुपर्ने हैन 4 करोड रुपैयाँ भनेर भनिदियो भने यो अवस्थामा के हुन्छ भन्दा 75-76 मा हेर्दा इट इज अ प्रोबेबल अब्लिगेसन भनेको मतलब के हो भन्दा देयर अब्लिगेसन फिक्स भएको छैन फिक्स अब्लिगेसन भएको भए पाइन्थ्यो त्यही भएर देयर क्यान नट बी क्लेम अफ द वारेन्टी प्रोभिजन तर तपाई 2076-77 मा जानुभयो भने ड्यू टु फाइनलाइजेसन अफ lawsuit the obligation becomes fixed payment from other party who filed the lawsuit किनकि यो वारेन्टी सँग रिलेटेड थियो was already received जुन बेलामा सामान किनेको थियो त्यही बेलामा रिसिभ भइसकेको हो नम्बर 2 नम्बर 3 the amount of outflow can be reasonably ascertained तीनटै कन्डिसन सेटिस्फाई भयो therefore expense of rupees 4 crore is deductible. Therefore, the expense of rupees 4 crore is deductible. तपाईले एउटा क्वेशन टिपिहाल्नु होला आजलाई हामी यति नै गर्छौं यो भन्दा धेरै गर्दैनौं क्वेशन के छ भन्दा Current business enterprise has the policy to make payment of 1 month's salary every year to its employee as medical benefit. As per the policy, the amount of medical benefit is equal to the salary
derived by the individual during last month of the fiscal year. भनेको मतलब के हो भन्दा, that is, if Mr. A is employee is entitled to medical benefit each year equal to his assured salary of month of Asad. कुरो बुझ्नु भयो होला तपाईहरुले? भनेको मतलब म चाहिँ यदि कुनै अर्गनाइजेसनको इम्प्लोइ छु, मैले त्यहाँ गभर्नमेन्ट बिजनेस एन्टरप्राइजेसमा काम गर्छु र गभर्नमेन्ट बिजनेस एन्टरप्राइजमा काम गरिसकेपछि मलाई चाहिँ हरेक वर्ष मेडिकल बेनिफिट भनेर पैसा दिइन्छ। इन्टाइटलमेन्ट छ मेरो पोलिसी अनुसार। तर मेडिकल बेनिफिटको अमाउन्ट कति हो भन्दा चाहिँ मैले असाढ महिनामा जति स्यालेरी डेराइभ गर्छु त्यो बराबरको चाहिँ अर्को वर्षको साउनमा गएर त्यो वर्षको टोटल असाढमा सान्तपछि चाहिँ फाइनान्शियल स्टेटमेन्ट बनाउँदा अक्रू गरेर कुनै एउटा फन्डमा राखिन्छ। द इम्प्लोइ can obtain the amount only upon requirement. पोलिसी अनुसार इम्प्लोइले चाहिँ रिटायरमेन्टको बेलामा मात्रै पैसा पाउँछन्। अब मलाई के भन्नुस् भने, can the government business enterprise claim deduction of expenses provisioned for the medical benefit of the employee? This is your homework. क्वेशनलाई मैले मुखले पनि भने, सिम्पल क्वेशन के हो भन्दा, एउटा कम्पनी छ, त्यो कम्पनीको लिप एउटा पोलिसी छ, पोलिसी अनुसार के हुन्छ भन्दा असाढ महिनामा उसले ड्र गरेको तलब उसले मेडिकल बेनिफिट भनेर पाउँछ। पाउने चाहिँ रिटायरमेन्टको बेलामा हो, तर पैसा कति पाउँछ भन्दा फिक्स्ड कन्ट्रिब्युसन हो। के हो यसलाई हामीले डिफाइन्ड कन्ट्रिब्युसन प्लान हो। यो डिफाइन्ड बेनिफिट प्लान हैन, डिफाइन्ड कन्ट्रिब्युसन प्लान हो। ठीक छ, कन्ट्रिब्युसन इज फिक्स, बेनिफिट इज फिक्स, डिफाइन्ड कन्ट्रिब्युसन प्लान हो इम्प्लोइ बेनिफिट सर्भिसेसमा। तर रिटायरमेन्ट चाहिँ रिटायरमेन्ट प्लान नै हो, रिटायरमेन्ट स्किम नै हो। यस्तो अवस्थामा त्यो गभर्नमेन्ट बिजनेस एन्टरप्राइजले त्यस्तो एक्सपेन्सेसको लागि गरेको जति प्रोभिजन छ, प्रोभिजन गर्नलाई सिम्पल छ, सबै इम्प्लोइ मल्टिप्लाइड बाइ तिनीहरूको असाढ महिनाको तलब जति छ त्यो बराबरको अमाउन्ट प्रोभिजन गर्दै भयो। त्यो प्रोभिजन गरेको अमाउन्ट जुन छ त्यो प्रोभिजन गरेको अमाउन्ट चाहिँ एक्सपेन्सेसको रूपमा डिडक्सन गर्न पाउँछ कि पाउँदैन? आई निड द एन्सर। एक्जामिनेसनमा 5 मार्क्स क्वेशन आयो, हाउ वुड यु राइट दिस एन्सर? यु हेभ द एन्सर इन यो पार्टिकुलर के भन्छ रे, यो पार्टिकुलर पेजमा यो जुन मैले अहिले गरिरहेको छु यसमा यो एन्सर छ। तपाईले एक्जामिनेसनमा 5 मार्क्सको लागि लेख्नु पर्यो भने के लेख्नुहुन्छ त्यो लेखेर मलाई पठाउनु होला। इमेल तपाईहरुलाई मैले जुनबाट कम्युनिकेट गरेको छु loantax.urp@gmail.com मा इमेल गर्नु होला। अहिलेलाई यति गरौँ, धन्यवाद। क्वेशन छ भने सोध्न सक्नुहुन्छ। I need the answer. कृष्णजी तपाईले कपीमा लेखेर फोटो खिचेर पठाउनु होला कृपया। Thank you everyone. See you tomorrow morning.